नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पर्सामा धोबिनी गाउँपालिकाको शिक्षा शाखामा एक कर्मचारी छन्। यी कर्मचारीले आफ्नो गाउँपालिका भित्रका विद्यालयहरू कुनले कस्तो शिक्षा दिइरहेका छन्, कस्तो गुणस्तरको शिक्षा विद्यार्थीले पाइरहेका छन्, शिक्षामा सुधार गर्न के कस्ता काम गर्न सकिन्छ भनेर उनी व्यस्त हुनुपर्ने हो। शिक्षा शाखाको रिपोर्टलाई आधार बनाएर पालिका भरको शिक्षा सुधारका लागि अध्यक्षले आवश्यक नीति निर्देशन पहल गरिनु पर्थ्यो। तर धोबिनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख ब्रिज किशोर त्रिपाठीले शिक्षकको तलबबाट समेत कमिसन मागेको भन्ने गम्भीर आरोप लागेको छ। त्रिपाठीले आफ्नो तलब त गाउँपालिकाबाट पाउँछन् नै, उनलाई शिक्षकको तलबबाट पनि कमिसन चाहिन्छ। शिक्षा शाखा प्रमुखको कर्तव्य भुलेर अन्य गलत क्रियाकलापमा लागेका कति शिक्षा शाखा प्रमुख होलान् देशभर। असलमा शिक्षा बिगार्ने यस्तै पात्र हुन्। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। जहाँ किसानहरू बहुसङ्ख्यकमा छन्, तिनै किसानहरूको शोषण गर्ने, शासन गर्ने, हैरानी दिने, कृषि कर्मबाट बाँच्न मुस्किल बनाउनेहरू सत्तामा बस्छन्। वर्षौंदेखि किसानहरू एकै प्रकारका समस्याबाट प्रताडित छन्। यसको अर्थ हुन्छ किसानमाथिको प्रताडना कुनै संयोग होइन, नियत हो, सुविचारित सरकारी कर्म हो। नेपालका किसानहरू जुन दिन धनी हुन्छन् वा उनीहरूको जीवनस्तर माथि उक्सिन्छ, त्यो दिन देश अर्कै स्थानमा माथि पुग्छ। देशलाई कहिले पनि माथि उठ्न नदिने केही मुठ्ठीभर मानिसहरूले सधैँ शासन सत्ता सम्हालेर बसेर रमाइलो गरिरहने स्थिति कायम गर्न किसान, मजदुर र गरी खाने वर्गमाथि समस्या सिर्जना गरिरहेको हो भन्ने लाग्न थालेको छ। यदि यस्तो होइन भने कसैले भनिदियोस् कि किसानले वर्षेनी मल किन पाउँदैनन्, जलस्रोतको धनी देशमा सिँचाइ सुविधा किन छैन, राम्रो बिउ बिजन किन पाइँदैन, कृषिका नयाँ प्रविधि विधि, किसानलाई सिकाउने संयन्त्र किन निकम्मा भएर बसेको छ, यो सबै देखेर पनि जनताबाटै निर्वाचित भएकाहरू किन मौन छन्। सन्दर्भ सप्तरीको छ, जहाँ अझै पनि किसानहरू मल पाइने आशमा लाइनमा बस्छन् तर रित्तो हात फर्किन्छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। भौतिक पूर्वाधार विकासका केही काम यस्ता पनि हुन्छन् जसमा निर्माणका लागि चाहिने कच्चा पदार्थ मात्रै भएर पर्याप्त हुँदैन। जलविद्युतका लागि पावर हाउस निर्माण गर्नु पर्यो भने त्यहाँ धेरै किसिमका उपकरण, जनशक्ति, ठुलो धनराशि, त्यस्ता उपकरण आयातका लागि व्यवस्थित योजना आदि चाहिन्छन्। प्राविधिक, प्रशासनिक, कानुनी विषयहरू पनि मिलाउनु पर्ने हुन्छ। वातावरणीय पक्षदेखि कतिपय अवस्थामा राजनीतिक मामिला पनि आइपर्छन्। ठुला योजनाका हकमा आम रूपमा यस्तो हुन्छ, तर एउटा सानो झुलुङ्गे पुल, त्यो पनि 60-70 लाखको योजना, त्यस्तो के समस्या हुन्छ र? 2 वर्षमा पनि तोकिएको काम पुरा हुँदैन। एउटा झुलुङ्गे पुल पनि 2 वर्षमा निर्माण पुरा हुँदैन भने बुझ्नुपर्छ त्यहाँ बदनियतले काम गरिरहेको छ। 2 वर्षमा कति ठुल्ठुला योजनाहरूले आकार नै लिन्छन्। हाम्रोमा एउटा झुलुङ्गे पुल पनि बनिसक्दैन। यो लापरवाही पनि हो। विषय समयमा निर्माण भएन भन्ने मात्रै होइन, लागत घटाउन, फाइदा बढाउन कैलालीका एक ठेकेदारले झुलुङ्गे पुल निर्माणमा लापरवाही पनि गरेका छन्। तोकिएको समयमा निर्माण पुरा नगर्ने ठेकेदारको सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। यी नम्बरहरू यहाँले हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखिरहनु भएको छ र यहाँहरूको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ र तपाईलाई भाइबर या यी हामीले दिएका नम्बर जुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गरेर आउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। पर्साको धोबिनी गाउँपालिका सामुदायिक विद्यालयका शिक्षकले
तलब सुविधा नपाएको गुनासो गरेका छन्। गाउँपालिकाका शिक्षा शाखा प्रमुखले गलत नियत राखेका कारण गाउँपालिका अन्तर्गतका विद्यालयमा कार्यरत शिक्षकहरूले 4 महिना यता तलब खान पाएका छैनन्। शिक्षकले तलब त पाएनन् नै, विद्यार्थीको छात्रवृत्ति, खाजा, पुस्तक, मसलन्दको रकम समेत रोकिएको छ। विद्यालयहरूमा कार्यरत बालबालिका, त्यसै गरी बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब पठाउन समेत शिक्षा शाखा प्रमुखले कमिसन माग गरेका कारण समस्या भएको शिक्षकहरूको आरोप छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको यो रिपोर्ट हेरौँ। पर्साको धोबिनी गाउँपालिका अन्तर्गत विद्यालयमा कार्यरत बाल विकास शिक्षक र कार्यालय सहयोगीहरूले विगत 4 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। गाउँपालिकाका शिक्षा शाखा प्रमुख ब्रिज किशोर त्रिपाठीको चरम लापरवाही र कमिसन नदिएको कारण तलब रोकेको शिक्षकहरूले गुनासो गरेका छन्। गाउँपालिका अन्तर्गत रहेका 3वटा माध्यमिक विद्यालय सहित 17वटा विद्यालयमा कार्यरत बाल विकास र कार्यालय सहयोगीहरूले 2078 चैत्रदेखि तलब नपाएको नेपाल शिक्षक महासंघ धोबिनी गाउँपालिकाका अध्यक्ष मोहम्मद आरिफ अंसारीले जानकारी दिए। शिक्षा शाखा में हमने के 5 बरस तक खैर झूलते रह गए सन। अभिन भी हमने के शिक्षा में सेंट्री पैड पहले किन के उ कहाँ बा ओकर भी पता नहीं के, अभिन फिर किनाइल बा ओकरो पता नहीं के। बाल विकास कर्मचारी सहयोगी कर्मचारी के तलब जौन वृद्धि 7,000 रुपया जाला जौन पालिका से वो आज तक लगे पैसा नहीं खे गई। अकाउंटेंट से संपर्क कैला पर वो अकाउंटेंट साहब कहता रहन जे 22 के चेक कट गई बा। जे शिक्षा शाखा प्रमुख देखता रहन उनकर फोने नहीं के उठत, रोज बिहान होई भरखर शिक्षा प्रमुख से कितना झगड़ा भइल जौन सुनबे कनिए लगन पुणे में। तो हमनी के शिक्षा देखे वाला आदमी ही भ्रष्ट बा, जौना के चलते हमनी के शिक्षा में और ही भ्रष्ट। के बानी शिक्षा प्रमुख? अभी शिक्षा प्रमुख श्री ब्रिज किशोर त्रिपाठी। ब्रिज किशोर त्रिपाठी ये अपने के तलब रोकला के कारण कथी बा? अब के जान कारण का बा, में से कमीशन चाहिए कि और स्कूल सब में पैसा बा, में चेक बलू 55 लाख के बन गई बारे। कोई कमीशन के बात होता कमीशन मिली तो जाई कि का होई अब उहे बताइए। अंसारीका अनुसार शिक्षा शाखा प्रमुख ब्रिज किशोर त्रिपाठीले कमिसन बिना कुनै काम नगरेका कारण शिक्षकहरूको तलब रोकिएको आरोप छ। गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा कार्यरत बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब पठाउन समेत उनले कमिसन माग गरेको विद्यालयका प्रधान अध्यापकले गुनासो गरेका छन्। गाउँपालिकाका लेखापालले असार 22 गते नै तलबको चेक बनाए पनि शिक्षा शाखा प्रमुखले कमिसनको लोभमा असार 29 सम्म रकम विद्यालयको खातामा नपठाएको गाउँपालिकाका कार्यालयमा भेटिएका प्रधान अध्यापकहरूले गुनासो गरे। 11-12 के तलब कह के अभी नहीं के डालाई, जौन के हम स्कूल से पैसा खिया देनी है ओकर भर पर आज तक पैसा नहीं से डालाई कह के कोई नहीं। आई सिटी में कह रहा है जो हमारे कहना जो कुछ कमीशन दी तो हम कमीशन कहाँ काम तो निमन हो ही हैं। कथी में कमीशन मांगले रहनी? आई सिटी एगो आइल बेटा हमने का राष्ट्रपति प्रोग्राम एगो प्रोग्राम कितना के प्रोग्राम हो? 6.5 लाख। 6.5 लाख के 6.5 लाख प्रोग्राम में उनका कमीशन चाहिए कह के मांगले रहल। हम कमीशन का हाल नहीं किया तो फालवा कहला चिलवा हम कोने उल्ट सब नहीं किया। कमीशन देन तो बढ़िया काम होई ना होई कह के ओइसे रोक दिल बाटे लोन की का औरी कारण बा रोके के तलब। और तो एक संग तलब बाटे कथी छात्रवृत्ति के पैसा बाटे बुक कर्नल के बाटे बुझल गए। आई शिक्षा शाखा के प्रमुख के बानी अभी? वो ब्रिज किशोर त्रिपाठी। उनका नियुक्ति में कुछ मतलब फर्जी काम भइल बा कह के सुने में आइल, कथी कुछ जानकारी बा? वो तब वो यहाँ से कोई लोग का फर्जी बा जैसे कोई लोग लेकिन 50 वर्ष के उम्र में तो नियुक्ति ना होला एजेंस कर दिलक लोग। हाँ एजेंस कैला बा लोग के कैला बा तो वो कैला बा ना हो का नाम है अशोक रौनिया। अशोक नाम। अब फिर बाद में उनका के हटा दिया रहे नु फिर आइलन राजू शाह आइलन तो का कैलन जे हटा देलन नहीं का फर्जी बा काम तू भाग को खेद। हां फिर नियुक्ति हो गई। फिर नियुक्ति हो गई अदालत में मुद्दो पड़ल बा। शिक्षा शाखा प्रमुख त्रिपाठीले बाल विकास सहजकर्ता कार्यालय सहयोगीहरूका साथै छात्रवृत्ति बुक कर्नर
किताबको बाँकी 25% रकमको चेक काटे पनि नपठाएको अध्यक्ष अन्सारीले गुनासो गरे। धोबिनी गाउँपालिका अन्तर्गत 3वटा माध्यमिक विद्यालय, 4वटा मदरसा एवं 10वटा आधारभूत विद्यालय गरी 17वटा विद्यालय रहेका छन् भने त्यसमा 30 जना बाल विकास सहजकर्ता र कार्यालय सहयोगीहरू कार्यरत छन्। उनीहरूलाई गाउँपालिकाले दिने गरेको मासिक 7,000 को रकमबाट कमिसन लिनका लागि पारिश्रमिक पठाउन ढिलाइ गरेको शिक्षकहरूको आरोप छ। शिक्षा शाखा प्रमुख त्रिपाठीले प्रमुख प्रशासकीय अधिकृत जयचन्द्र शाहको मेलेमतोमा विद्यालयको हरेक शीर्षकमा कमिसन असुल्ने गरेको अध्यक्ष अन्सारीको भनाइ छ। विद्यालयको भौतिक निर्माणदेखि छात्रवृत्ति, सेनेटरी प्याड लगायतका हरेक शीर्षकमा कमिसन असुल्न खोज्ने गरेको प्रधान अध्यापकहरूको भनाइ छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अशोक रौनियारको कार्यकालमा त्रिपाठीलाई शिक्षा शाखा प्रमुख नियुक्त गरिए पनि उनको नियुक्ति गैरकानुनी रहेको पाइएपछि तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजु शाहले उनलाई जिम्मेवारी मुक्त गरेका थिए। तर पुनः गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा जयचन्द्र शाह आएपछि त्रिपाठीलाई पुनः शिक्षा शाखा प्रमुखको जिम्मेवारी दिएका थिए। गाउँपालिकामा हुने शिक्षक नियुक्ति लगायतको थोकमा रकम असुल्नकै लागि त्रिपाठीलाई गैर कानुनी तरिकाले शिक्षा शाखा प्रमुखको जिम्मेवारी दिएको गाउँपालिकाकै कर्मचारी स्रोतले जनाएको छ। उनको नियुक्तिको विषयमा पालिकाकै कर्मचारीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतमा समेत उजुरी दिएका छन्। दर्शकवृन्द, पर्साको धोबिनी गाउँपालिका अन्तर्गतका विद्यालयमा कार्यरत बालबालिका, शिक्षक र कार्यालय सहयोगीहरूले विगत 4 महिनादेखि तलब नपाएको गुनासोको सन्दर्भको यो रिपोर्ट हामीले राख्यौँ। गाउँपालिकाका शिक्षा शाखा प्रमुख ब्रिज किशोर त्रिपाठीको चरम लापरवाही र कमिसन नदिएको कारण तलब रोकेको शिक्षकहरूले गुनासो पोखेका छन् र गाउँपालिकाका अन्तर्गत रहेका 3वटा माध्यमिक विद्यालय सहित 17वटा विद्यालयमा कार्यरत बालबालिका र कार्यालय सहयोगीहरूले 2078 चैत्र महिनादेखिको तलब नपाएको बताएका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल शिक्षक महासङ्घ धोबिनी गाउँपालिकाका अध्यक्ष मोहम्मद आरिफ अन्सारी यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। अन्सारीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। ल, धन्यवाद सर। हजुर, अब यो तपाईहरूको यस धोबिनी गाउँपालिका अन्तर्गतका विद्यालय शिक्षकहरूले अहिलेसम्म तलब नपाएको भन्ने गुनासोको रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। अब यो रिपोर्ट प्रसारण भइसक्दा तलब त पाइसकेको छैन होला नि, के छ अवस्था? अब त तलब एकाउन्टेन्टसँग कुरा गर्दाखेरि एकाउन्टेन्टले चाहिँ 24 गतेको चेक काटिदियो। अनि हामीहरू त्यो शिक्षा प्रमुखसँग सम्पर्क गर्दाखेरि भोलि भइहाल्छ तबसम्म 30 गतेको उहाँ चाहिँ तलब हाल्नुभयो। 31 गतेको। भनेको यति बेला तपाईँहरूले तलब पाइसक्नु भयो? बाल विकास र कार्यालय सहयोगीहरूले तलब पाइसक्नु भएछ। ठिक छ। अब यो मेरो गुनासो के छ सर? अब यो पाउनु भयो, यो आफ्नो ठाउँमा ठिक छ, ढिलै भए पनि यहाँहरूले सबैले अब तलब पाउनु भएको छ। तर यहाँ त नियतको कुरा रह्यो। यो 4 महिनासम्म किन दिएन भन्दाखेरि कमिसनको कुरा भनेर यहाँले पनि भन्नुभएको छ। यो कस्तो कमिसन चाहिँ कति मागेको हो, यो के हो? अब तलबमा त मेरो बुझाइमा कमिसन माग्नु भए छैन, तर अरू शीर्षकमा धेरैमा कमिसनको चलखेल छ। म हजुरलाई एउटा कुरा के अवगत गराउन चाहन्छु। त्यो हाम्रो शिक्षामा सशस्त्र बजेट छ सेन्ट्री पैडको। सेन्ट्री पैड त्यो राजु शाह अधिकृत हाकिम हुँदाखेरि उहाँले 5 लाख जतिको किन्नु भयो। त्यो थन्काएर राखेको छ, के गरेछ त्यो ठेकानै छैन। कुनै विद्यालयमा एउटा पनि सेन्ट्री प्याड पुगेको छैन। त्यसपछि अहिले आएर फेरि 4 लाख कि कतिको सेन्ट्री प्याड त्यो पैसा झिकेर एकाउन्टेन्टसँग सम्पर्क गर्दाखेरि यो पैसाको पनि सेन्ट्री प्याड किनाइसक्यो। म जति भन्दाखेरि यही सम्पर्क छैन कसैसँग जे कहाँ छ सेन्ट्री प्याड, त्यो कागजमा किनाउँछ कि विद्यालयमा कहिले पनि जाँदैन। यो 8-10 लाखको सेन्ट्री प्याडको कुरा हो। फेरि के छ, यसमा कुनै तालिम आउँछ जस्तै कि कुपोषणको तालिम थियो सर। अब हामीहरू त्यो वाशिङटनको यो तथ्याङ्क आपाङहरूको तथ्याङ्कको तालिममा 2 दिन हामीहरू भिस्वा होटलमा थिए बिहिबारको 22-23 गतेको। अनि 11:15 फोन आयो कि 12 बजेदेखि तालिम छ, तपाईँहरू आफ्नो बाल विकास शिक्षिकाहरूलाई पठाइदिनु।
अब भन्नुहोस् 12 बजेदेखि तालिम सुरु छ अनि 11:15 मा फोन आउँछ भने मान्छे जान सक्छ तालिममा सहभागी हुन? त्यस्तो रवैया छ गाउँपालिकाको। अनि जानु भएन त्यहाँ? कसरी जान्छ? हामीहरू हेडसरहरू सबै बिरेगञ्ज तालिममा थिए। त्यहाँ खर्च कसरी भयो त त्यसो भए? त्यो अब कुपोषण अब सम्बन्धी कसरी त्यो कागजमा भई होला कि बाँकी छ हामीहरूलाई कहाँ थाहै हुँदैन। अब जाली सिग्नेचर गराएर उहाँहरू खाइदिनुहुन्छ कि के गर्नुहुन्छ, त्यस्तो रवैया छ गाउँपालिकाको। यो त प्रतिनिधि समस्या भयो हो भनेपछि यस्ता समस्या अन्य पनि धेरै छन् है? हजुर धेरै छन्, थुप्रै छन्। अब यो धोबिनी गाउँपालिकाको प्रसङ्ग, यहाँ हुने विकास निर्माणका कुराहरू यसपटक मात्रै होइन, पटक पटक यसभन्दा अगाडि पनि हामीले अन्य विकास निर्माणका कुराहरूमा पनि उठाउँदै आएको छौँ। यहाँ मुख्य यो समस्या किन हुन गएको होला? अब यसभन्दा अगाडि गाउँपालिकाको अध्यक्ष नै अहिले निरन्तर हो कि नयाँ आइसक्नु भएको? नयाँ आइसक्नु भयो। नयाँ आइसक्नु भयो। उहाँले चाहिँ यसमा उहाँको ध्यान गएको छैन अहिले? अहिले त 1-2 चोटि त्यो गाउँपालिका अध्यक्षज्यूसँग म कुरा गरे थिए। उहाँले त्यो सेन्ट्री प्याड खरिद गरेको त्यो कमलेश सहनी हुनुहुन्छ, उहाँलाई भन्नुभयो कि तपाईँ यसलाई पारदर्शिता गर्नुहोस्, कहाँ छ सेन्ट्री प्याड त्यो छिटो बाँड्नुहोस् भनेर भन्नुभयो। तर खोइ अब विद्यालय त वर्षे बिदा भइसकेछ, मलाई लाग्छ कि त्यो फेरिबाट आउँदैन, विद्यालयमा पुग्दैन। मलाई सुन्नमा आएछ कि उहाँहरू सेन्ट्री प्याड खरिद कागजमा मात्र गर्नु भएछ, पैसा आफ्नो बाँडफाँड गरिदिनु भएछ, कति हाकिम लिएछ, के गरेछ सुन्नमा आइरहेछ सर। ठिक छ, हामी यस विषयमा शिक्षा शाखा प्रमुखले फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। हामी गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ, उहाँसँग सम्भव भएसम्म हामी कुराकानी गर्छौँ। अब अहिले यो गाउँपालिका कति महिनामा तपाईँको 3 महिना त्रैमासिक रूपमा तलब 4 महिनामा हामीहरूको तलब जान्छ सर। 2 महिना अगाडिको अनि 2 महिना पछाडिको। चौमासिकै जाने हो? हजुर चौमासिक जाने हो। तर भनेको 2 महिना प्रत्येक चौमासिकमा हामीहरू यति मेहनत गर्नुपर्छ, मेयरसँग भन्नुपर्छ, हाकिमसँग भन्नुपर्छ, एकाउन्टेन्टसँग भन्नुपर्छ, तर सबै चौमासिकमा हामीहरू एकदम परेशान भएर तलब खान्छौँ। सजिलैसित कहिले पनि तलब गए छैन सर अहिलेसम्म। यो विगतदेखिकै कुरा हो। हजुर। अनि जस्तो यहाँ भन्नुभएको रहेछ, जस्तो अशोक रौनियारको कार्यकालमा त्रिपाठीलाई शिक्षा शाखा प्रमुख नियुक्त गरिए पनि उनको नियुक्ति चाहिँ गैर कानुनी थियो भनेर भनिएको रहेछ। पछि अर्का राजु शाह आएपछि उहाँलाई जिम्मेवारीबाट हटाइएको भनेको छ। उहाँको यो गैर कानुनी भनेको चाहिँ के? उहाँ कसरी नियुक्त भएको भन्ने कुरा हो र? अब उहाँलाई त त्यो अशोक शाह रौनियारको पालामा परिषदमा उहाँको नाम टाँसेर चाहिँ स्रोत व्यक्तिमा नियुक्ति गर्नुभएछ। यसो गरौँ आरिफजी, यतिखेर हामीसँग धोबिनी गाउँपालिकाका अध्यक्ष मदन प्रसाद चौहान हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गरिहाल्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर अध्यक्षज्यू, अब भर्खर निर्वाचित भएर आउनुभएको छ, आफ्ना कर्मचारीहरूलाई कतिको चिन्न सक्नुभएको छ छैन त्यो त आफ्नै ठाउँमा होला, तर यहाँलाई जानकारी थियो कि थिएन आफ्ना गाउँपालिकाका मातहतभित्रका करिब सबै शिक्षकहरूले 4 महिनादेखिको तलब खान पाएका थिएनन् शिक्षा शाखा प्रमुखका कारण भन्ने कुरा? शिक्षा शाखाले 4 महिनाको तलब खाएको पाए थिएन। यो बिचमा 4 महिनासम्म भइसक्दा पनि तलब दिएको थिएन, लामो समयसम्म अड्काइएको थियो भन्ने कुरा यहाँलाई जानकारी थियो कि थिएन? पहिला थियो, अहिले जानकारी थिएन पनि अहिले त्यस्तो छैन। 24 गते लेखा शाखाबाट चेक काटिसकेपछि अन्तिममा 24 गते लेखा शाखाबाट काटिसक्दा पनि शिक्षा शाखा प्रमुखले अस्ति भर्खर हिजो भनौँ 31 गते चेक बुझाइएको भनेर कुरा छ। तपाईँलाई थाहा थिएन त्यसो भए? त्यो थाहा थिएन। अनि जस्तो सेनिटरी प्याडका कुरा गरौँ, विद्यालयहरूमा दिने सेनिटरी प्याडका कुराहरूमा यसभन्दा अगाडि विद्यालयहरूलाई प्याड उपलब्ध गराइएको छैन, तर फेरि अर्को खरिद भइसकेको छ। अनि खरिद चाहिँ गर्ने त्यो प्याड चाहिँ विद्यालयसम्म नपुग्ने कारण के होला? अध्यक्षज्यूलाई यो जानकारी छ कि छैन? त्यो भर्खर मलाई त्यो थाहा भयो। पहिले जस्तो पहिलादेखि नै खरिदेर राखेको छ होइन। अहिले के छ भने गाउँपालिकामा हामी चाहिँ जितेर आयौँ होइन। व्यवस्थित तरिकाले हामीले त्यो कार्यालय प्रशासकीय अधिकृत छ नि प्रमुखजी, उहाँ चाहिँ एकदम निष्क्रिय मान्छे, न अफिसमा आउने न जाने। उहाँलाई सोद्धा
के यो कहाँ छ भने मलाई थाहा छैन, प्रमुखसँग बोल्नु, शाखा प्रमुखसँग सोध्नु, यस्तो यस्तो कुरा। त्यस्तो हाम्रो प्रशासकीय प्रमुखजीको मात्र यो कमजोरी रहेछ होइन। अब पहिलाको चाहिँ प्रशासकीय अधिकृत जाँदाखेरि जहाँ उहाँ चाहिँ किनेर लाउनुभयो, लाउँदाखेरि उहाँ तुरन्त ट्रान्सफर भइहाल्नुभयो। राजु शाहको कुरा गर्नुभयो। राजु शाह त्यो वितरण गर्न पाउनु भएन, अचानक उहाँको यहाँबाट चाहिँ बदली भयो। अनि उहाँ कस्तो जस्तो सरकारको यहाँ विडम्बना के छ भने मलाई त्यो कुरा अहिलेसम्म बुझिरहेको छैन। त्यो जाँदाखेरि के हाकिम साहब यहाँबाट प्रशासनिक अधिकारी जाँदाखेरि पालिकाबाट अर्को हाकिम साहबसँग त बुझबुझा त के कहाँ छ के कसो छ हिसाब किताब त बुझबुझा त गर्दै होला नि। तर यो आफ्नो हाकिमसँग सोद्धाखेरि मलाई थाहै छैन। हामी त भर्खर 1 हप्ता जति भयो त्यो जानकारी। अब यो विशेष गरी गाउँपालिकाका जानकारी पाए कि पहिला हो तपाईले भनेको ठिक छ मैले यो यहाँको कुरा बुझेँ। अर्को कुरा भनेको व्यतिथिकै मैले यहाँसँग कुरा गर्दैछु, कुपोषण सम्बन्धी विभिन्न तालिमहरू आउँछ, तर 12 बजे तालिम छ भने 15 मिनट अगाडि विद्यालयमा जानकारी गराएर पठाइदिनुस् भनेर भनिन्छ। शिक्षकहरू पठाउन सकिँदैन, नपठाइसकेपछि त्यो पैसा कसरी कहाँ खर्च हुन्छ भन्ने कुरा शिक्षकहरूलाई थाहा हुँदैन। कति व्यतिथि होला भन्नुहोस् त। त्यस्तो पनि मैले पनि सुनेको थिएँ, यस्तो गुनासो पनि आएछ। तालिमको चाहिँ कार्यक्रम छ, आज नै त्यो त्यस्तो सूचना पाएछु भनेर मैले पनि मेरो कहाँ पनि त्यो शिक्षकहरू केही शिक्षकहरू आएका थिए। उहाँहरू भने उहाँलाई बोलाएर मैले नेपाली त्यस्तो गर्नुपर्छ भनेर त्यस्तो पनि कार्यक्रम चाहिँ त्यो काटिएको छ यहाँ। ठिक छ। अब यो विषयमा अब तपाईँ भर्खरै आउनु भएको छ, धेरै कुरा म बुझ्दैछु भनेर यहाँले भन्नु पनि भएको छ। हुन त अब जो अहिले शिक्षा शाखाको प्रमुख हुनुहुन्छ उहाँको नियुक्ति नै गैर कानुनी हो भनेर पहिला पनि भनिएको रहेछ। उहाँको विषयमा अख्तियारमा उजुरी पनि, अदालतमा समेत उजुरी परेको भन्ने सम्मका कुरा पनि छन् होइन। अब यो विषयमा यहाँले कतिको जानकार हुनुहुन्छ। अब यो जे जति यी कुराहरू अहिले आएको छन् यो समाधानका लागि अब यहाँबाट के प्रयास होला, के अपेक्षा गर्न सकिन्छ? त्यस्तो भ्रष्टाचार त्यस्तो अन्यल काम गर्नेहरूलाई यो गाउँपालिकामा केही त्यो स्थान हुँदैन। म त्यो सहदैन, कहिले पनि सहदैन। त्यस्तो नहोस् भनेर हामी पनि त्यस्तो कार्यक्रममा त्यो पहिलादेखि त्यो भएको छ त्यस्तो कुरा हामी त्यसलाई सच्याएर अनि अगाडि बढ्नेछौँ। हस्, हामीसँग शिक्षक शाखा धोबिनी गाउँपालिकाका अध्यक्ष मोहम्मद आरिफ अन्सारी पनि हुनुहुन्छ। अन्सारीजी, हजुर, उहाँ अध्यक्षज्यूसँग केही छ तपाईँको अन्तिम जिज्ञासा केही छ? होइन, यो सबै कुरामा त अध्यक्षजीलाई मै भने थिएँ। त्यो सेन्ट्री पैडको कुरामा उहाँले बोलाएर भन्नुभयो कि पारदर्शिता गर्नुहोस्, वितरण गर्नुहोस्, तर अहिलेसम्म त्यो कर्मचारीहरूबाट कुनै त्यस्तो रिस्पोन्स आए छैन। वितरण गर्न कति किनाए छ के छ त्यो केही पनि आए छैन। हस्, अब अध्यक्षज्यूले यसमा मेरो ध्यान आकर्षण भएको छ, म कारबाही गर्छु भनेर भनिसक्नु भएको छ। हामी अपेक्षा गरौँ सोही अनुसार होस्। आगामी दिनमा पनि हामी यस गाउँपालिकाको अवस्था बारेमा फलोअप गरिरहनेछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो धोबिनी गाउँपालिकाका अध्यक्ष मदन प्रसाद चौहान हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग नेपाल शिक्षक महासङ्घ धोबिनी गाउँपालिकाका अध्यक्ष आरिफ अन्सारी हुनुहुन्थ्यो। उहाँहरूसँग दुवैजनासँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो धोबिनी गाउँपालिकाका सामुदायिक विद्यालयका शिक्षकहरूले तलब नपाएको एउटा समस्या त थिँदै थियो। अहिले यति बेला तलब पाइसकेका छन्, तर पनि शिक्षा शाखा प्रमुखका कारणले गर्दा शिक्षकहरूले सकस भोग्नु परेको छ। कमिसनका कुराहरू, जुन विषयमा पनि कमिसनको कुरा हुने, कमिसन माग्ने प्रचलन त्यहाँ देखिएको छ र व्यतिथि बढेको छ भन्ने प्रसङ्गमा रहेर हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। सोही आधारमा कुराकानी गरेका हौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। आज साउने सङ्क्रान्ति, हलो पखाल्ने, गोरु नुहाइदिने, हिलासँग पौठेजोरी खेलेर थकित ज्यान सुस्ताउने साउने सङ्क्रान्तिको कृषि पर्व हो। यति बेला नेपालमा मनसुन पनि भित्रिसकेको छ। सिँचाइ नभएका ठाउँहरूमा आकाशे पानीको भरमा रोपाइँ गरिएको छ, तर धान रोप्नु अघिदेखि नै रोपिसक्दा पनि किसानलाई सधैँको पिरलो एउटै छ, मल नपाउनु। देशैभरिका किसानहरूको लामो प्रतीक्षा पश्चात यति बेला अत्यन्तै न्यून मात्रामा भारतबाट मल भित्रिएको छ, तर त्यो पनि जिम्मेवार निकायहरूले डिलरदेखि किसानसम्म पुर्याउने व्यवस्थापन मिलाउन नसक्दा
अझै किसानहरूले मल पाउन सकेका छैनन्। सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहको यो रिपोर्ट हेरौँ। महिनौसम्म एक बोरा मलको आशमा धाएर निराश भएका किसान केही समय यता फेरि मल पाउने आशामा सरकारी कार्यालय धाउन थालेका छन्। लामो प्रतीक्षा पश्चात यति बेला थोरै भए पनि भारतबाट मल आएको भन्ने उनीहरूले सुनेका छन्। तर पनि अवस्था उही छ। डिलरमा दिनभरि बस्छन् अनि मल नपाएर रित्तै बेलुकी घर फर्किन्छन्। सप्तरी जिल्लाका डिलरहरू भन्छन् आइसकेको मल लिन पनि सरकारी कार्यालयहरूको बदमासीका कारण हामीलाई सकस र खर्चिलो भएको छ। कर्मचारीले डिलरहरूलाई समस्या दिने खालको आफ्नै नियम लाद्न खोज्दा साल ट्रेडिङ सप्तरीबाट मल लिन अत्यन्तै सकस तथा थप खर्चिलो बनाइरहेको डिलरहरूको गुनासो छ। 3 दिन भए गेलै लगभग बिल कटला वो तो कृषि सामग्री में देना छले ओतऽ से लावली आइठन आ गेलिए त कहै 4 गो ट्रक छै 7-8 टा गाड़ी भोरे सब लोग 5 बजे से भिड़ल छै ना कहै छै आपसे टा अनलोड करते तकर बाद राखबे घर में तकर बाद काल ने परसों सोम दिन से जे कि ऑलरेडी सबके बिल कटल यूरियो का डीएपी के सब। वीरगंज नाकाबाट 5 दिन अघि ट्रकमा युरिया मल लिएर सप्तरी पुगेका ट्रक चालकहरू 3 दिनसम्म ट्रकको मल साल ट्रेडिङले नझार्दा आफूहरूलाई मर्का परेको उनीहरूको गुनासो छ। मल वितरण गर्ने सरकारी कोटा पाएका कार्यालयले 2-4 जना मात्रै मजदुर राखेर आफूहरूलाई दुःख मात्रै दिएको उनीहरूको गुनासो छ। गाडीबाट पल्टी हुन्छ। अब ट्र्याक्टर आयो त्यो सानो गाडी आयो त गाडीबाट पल्टी हुन्छ। यहाँ सिस्टम छ जब गोदाममा राख्ने त्यसपछि गाडीमा हाल्ने। सप्तरीमा मलखाद आएको 1 हप्ता भन्दा बढी भइसकेको छ। यता मल वितरणको जिम्मेवारी पाएका कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कर्पोरेसनले भौचर जम्मा गर्न र बिल काट्न थालेको पनि 6 दिन भन्दा बढी भइसकेको छ। तर जिल्लामा रहेका 250 डिलर मध्ये हरेक दिन 25 देखि 50 सम्म डिलर सञ्चालकहरूलाई काटेको बिल र रित्तो गाडी लिएर फर्काउने गरेका छन्। मलखाद वितरणको जिम्मेवारी पाएका सम्बन्धित निकायहरूले आफ्नो तबरबाट जतिसक्दो सहज र सस्तो प्रक्रियाले किसानसम्म मल पुर्याउन भूमिका खेल्न सरकारले निर्देशन नै दिइसकेको छ। राज्य हमरा सबको सुनाबो खाए के व्यवस्था करो हाँ तबे न हमरा सबको रह सकबै। नहीं तो वो जो खेत जाइए भूखल केना के खेत जा सकबै। वो खेत ओहिना रोपलिए तो वो तब है के कोनो असे नहीं छै। खाद नहीं भेटते तो खाद में पड़ गेल छियै सब किसान। बिना खाद के तो भइए नहीं सकै छै। तर साल ट्रेडिङ सप्तरीको मल वितरणको फितलो व्यवस्थापनले किसानलाई समस्यामा पारेको छ। किसानहरूले आवश्यकता अनुसार किसानहरूले मल खाद पाइराखेको छैन। किनभने अब त्यसमा मल खाद नपाउनको लागि धेरै कारणहरू छ। किन टेन्डर भए तापनि टेन्डरमा समयमा मल खाद आउन सकेन। सप्तरीमा प्रमुख जिल्ला अधिकारीले असार 23 गते नै आइसकेको मल कृषि सामग्री केन्द्रलाई 2200 बोरा र साल ट्रेडिङ कार्यालय सप्तरीलाई 11000 बोरा मल डिलरहरूलाई वितरण गर्न निर्देशन दिइसकेको छ। महिनौसम्म 1 बोरा मलको आशमा धाएर निराश भएका किसानहरू केही समय यता फेरि मल पाउने आशमा सरकारी कार्यालय धाउन थालेका थिए। लामो प्रतीक्षा पश्चात यति बेला थोरै भए पनि भारतबाट आएको मल पाइन्छ कि भन्ने उनीहरूमा अपेक्षा थियो। तर अवस्था उही छ। डिलरमा दिनभरि बस्छन् अनि मल नपाएर बेलुका रेत्तै फर्किन्छन्। यो अवस्था छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग खडक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गङ्गाराम चौधरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते हजुर, अब यहाँहरूले अहिले पनि मल पाइसके कि किसानहरूले मल पाएका छैनन्, के छ? सुन्नु न, खाद मल त आयो। हेलो हजुर, भन्नु न। तर 80 मात्रै डिलरमा आएछ मल खाद र आज युरिया आउँदैछ। हामी दुईटै खाद अब कुपन सिस्टम छ। यहाँ 10-10 किलोको एकजनाले पायो पाउने हुन्छ। त्यही पनि घरधुरीमा त्यति खाद आउँदैन। के गर्ने? अब दुईटै खादको पनि एकै दिनमा दिन्छु भनेर मैले डिलरवालासँग कुरा गर्यो। आज आउँदैछ। अब 10 किलो मल र 10 किलो युरिया। अब यो प्रमुख जिल्लाधिकारीले 1 हप्ता अगाडि नै सबै ठाउँमा मल वितरण गरिसक्ने भनेर भनिएको थियो। मल पनि नआएको होइन, आएकै हो। तर यो ढिलाइ हुनुपर्ने कारण चाहिँ के रहेछ? के थाहा पाउनुभयो यहाँले? अब हिजो अस्ति नै हाम्रो बिल्टी कट्यो। पैसा जुन जम्मा भौचर डिलरवालालाई थाहा हुनु पर्यो नि।
यो अस्ति नै त्यहाँ लाइनमा गाडी पर्खिरहेको छ, लोडे अनलोडमा ढिलो हुन्छ, के गर्ने? भनेको कर्मचारीहरूले ढिला सुस्ती गरेको हो? अब डिलरबाट त्यही भन्छ, अब लोड अनलोडमा लेबर त्यति जाम हुन्छ एकैचोटि, के गर्ने? डिलरबाटलाई त्यस्तै मलाई जानकारी दियो। हुन्छ, युरिया आउँदैछ हाम्रो वाडामा, मल त आइसक्यो तर युरिया आज आउँदैछ। त्यही भयो, अब के गर्ने? हामी कति दिन एक बोरा माग्दैछ, तर एक बोराले के हुन्छ? 80 जनालाई पुग्छ, 80 बोरा खाद देखाउँछ, अहिले त्यतिकै छँदैछ। खाद कम से कम एउटा वार्डमा 1000-2000 बोरा चाहिन्छ यसले, मल खाद र युरिया। भनेको मल पर्याप्त दिएको छैन अझै पनि, होइन? भए पनि हजुर, अब त कृषि सामग्रीले भन्छ त्यति छैन, के गर्ने? हामीलाई जति निर्देशन दिन्छ त्यति नै वितरण गर्छ। हामी त 2टा वार्ड छ हाम्रो डिलरमा। ठिक छ, वडा अध्यक्षज्यू कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, ल धन्यवाद। हामीसँग हुनुहुन्थ्यो खडक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गङ्गाराम चौधरी हुनुहुन्थ्यो सप्तरीबाट। हामी साल ट्रेनिङ का प्रमुखसँग पनि हामी जोडिने प्रयासमा छौँ, उहाँसँग हामी यस विषयमा थप जानकारी लिने प्रयास गर्छौँ। पछिल्लो समय सप्तरी जिल्लाका डिलरहरूमा मल आइसकेको, मल लिन पनि सरकारी कार्यालयहरूको बदमासीका कारण मल नपाएको र सकस भएको भनेर यति बेला स्थानीयहरूले आरोप लगाइरहेका छन्। कर्मचारीहरूले डिलरहरूलाई समस्या दिने खालको आफ्नै नियम लाद्न खोज्दा साल ट्रेनिङ सप्तरीबाट मल लिन अत्यन्तै सकस तथा खर्चिलो बनाइएको डिलरहरूको गुनासो छ। यो प्रसङ्गको रिपोर्ट हामीले यहाँहरू बिच राख्यौँ र यसै प्रसङ्गमा रहेर हामीले वडा अध्यक्षसँग पनि कुराकानी गरेका हौँ। त्यसै गरी हामी साल ट्रेनिङका सम्बन्धित व्यक्तिसँग पनि जोडिने प्रयासमा छौँ। यति बेला हामीसँग शत्रुधन शाह साल ट्रेनिङ सप्तरीका प्रमुख हुनुहुन्छ, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। शत्रुधनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्ते। हजुर, पहिलो कुरो त त्यसै पनि किसानले मल समयमा पाएनन्, अब यो त राष्ट्रिय समस्या नै रह्यो। केही हदसम्म मल भित्रिएको थियो, एक हप्ताभन्दा बढी भइसक्यो मल आएको, तर किसानको पहुँचमा चाहिँ पुर्याउन सकिएन। कारण के भन्दाखेरि कर्मचारीको ढिला सुस्तीको कारण भन्ने कुरा आयो, के हो सर? एकदमै यसमा मैले एकदम क्लियरली रूपले सरलाई एकदम क्लियरली रूपले मैले स्पष्ट रूपले के भन्न चाहन्छु भने मल हजुरको 327 मा निर्णय भयो, होइन? 69-327 मा निर्णय भयो। 69-328 देखि हामीले बिक्री वितरण सुरु गरिसकेका छौँ। अहिले पनि हिजो बिदाको दिनमा पनि 14वटा गाडी हामीले लोड गराएका छौँ। विभिन्न पालिकाहरूको मलहरू कुनै पनि उसमा हामीले कुनै किसान कहाँ नजाओस्, कुनै डिलर कहाँ नजाओस्, कुनै मन चाहेको छैन। अब लोडिङको समस्या कस्तो छ भने एकैचोटिमा 25-50-50वटा ट्र्याक्टर आउँछ। हामीले 1 बाई 1 गर्ने हो नि, एकैचोटि अब मेनुअली गर्ने हो, हामीसँग मेसिन छैन, मेन पावर छैन त्यति, होइन? 1 बाई 1 अहिले पनि यहाँहरूले हेर्नुभयो भने 50वटा ट्र्याक्टर छ। यो चालकहरूको पनि गुनासो छ क्या, तपाईँहरूले मल लिएर भित्र उनीहरू लिएर जान्छन्, भित्र लगिसकिसकेपछि त्यसलाई अनलोड गर्ने लोड गर्ने कुराहरूमा पनि दोहोरो झन्झटिलो प्रावधान तपाईँहरूले अप्नाइदिनु भयो। एकदमै होइन। म स्वयं बिहान 6 बजेदेखि म स्वयं 8 बजेसम्म 9 बजेसम्म स्वयं हुन्छु, होइन? त्यसपछि म कार्यालय आउँछु, कार्यालयबाट बिक्री वितरण प्रतिक्रिया गर्छु, त्यसपछि पछाडि 5 बजेपछि फेरि हामी त्यही ठाउँमा पुग्छौँ। कुनै किसिमको गलत मनसायले र कुनै किसिमको उ गर्ने केही छैन त्यस्तो। तपाईहरुले यो मल कहिलेदेखि दिन थाल्नु भएको? यहाँहरुले मल कहिलेदेखि दिन थाल्नु? सुलभ तरिकाले हामीले मल बिक्री वितरण गरिसकेका छौँ। कुनै किसिमको मल आएको छैन। सुन्नुस् न, तपाईहरुले मल कहिलेदेखि दिन थाल्नु भएको? मल चाहिँ कहिलेदेखि दिन थाल्नु भएको यहाँहरुले? हजुर 3 देखि नै दिइरहेको छु। हजुर 3-28 देखि नै बिक्री वितरण सुरु भएको छ। 6 दिनदेखि लोडिङ प्रक्रिया सुरु छ। अहिलेसम्म तपाईको 6000 मल पुगिसकेको छ। तर यहाँ चालकहरूले या त्यो डिपोका यस्तो हो के सर, यस्तो यसमा कस्तो छ भने अब कुनै चालक अहिले जान्छ, कुनै अब 2 घण्टा 4 घण्टा अगाडिदेखि नै लाइनमा हुन्छ, अहिले जान्छ, मैले अहिले तुरुन्तै गर्छु, त्यो त सम्भव छैन नि। लाइन बाई लाइन बस्नु पर्यो। अहिले सप्तरीका सबै डिपोमा मल पुगिसक्यो? सुन्दै हुनुहुन्छ, सबैले हेर्दै हुनुहुन्छ है? लगभग के पुगेको छैन भन्नुस् न, कतिपय ठाउँ पुगेकै छैन भन्नु न। हजुर लगभग भन्दा पनि केहीमा पुग्यो, अझै धेरैमा पुग्न बाँकी छ भनिदिनु भयो भने सजिलो होला। 70% पालिकाहरूमा पुगिसक्यो डिएपी मल, होइन? अनि सरको युरिया मल भोलिबाट पुरै जिल्लाभरिमा सबै ठाउँमा भोलिबाट गइरहेको छ।
भोलिबाट सबै ठाउँमा मल पाइन्छ, त्यसो भए जति उपलब्ध हुने हो, अब पर्याप्त त पक्कै छैन, जति उपलब्ध हुने हो त्यति चाहिँ पुग्छ। सुन्नु न सर, जति हामीसँग स्टक छ नि, स्टकको आधारमा खेती योग्य जमिनको आधारमा जुन पालिकाको मल खाद्य आपूर्ति समितिले गरेको निर्णय अनुसार पालिका वाइज हरेक पालिका वाइजमा पर्ने कोटा, सो कोटाको उपलब्धतामा भोलिदेखि सबै पालिकाहरूमा मल गइसकेको छ। कृषि मन्त्रीज्यूले पनि हिजो कृषि मन्त्रीजीको सचिवजीको पनि हिजो मलाई इन्टरभ्यू लिनुभएको थियो के हो मलहरूको भनेर सबै पालिकाहरूमा लगभग ठिक छ शत्रुघ्नजी, यहाँले भने जस्तै सबैले मल पाएको होस्। हामी यस विषयमा फेरि थप फलोअप पनि गर्छौँ। सबैले जसरी मल पाउनु पर्ने हो त्यसरी नै मल पाउनुहोस् किसानहरूले भन्ने हाम्रो अपेक्षा हो। हाम्रो मनका पनि हामी किसानको छोरो होइन, हामीले पनि कसैलाई दुःख दिने कुनै अहिले मलको यत्रो स्कार्सिटी भएको बेलामा कुनै किसिमको मल आयोजना नगरिकन कुनै किसिमको कसैलाई दुःख नदिइकन तरपूर्वक तरिकाले बिहान 5 बजेदेखि 6 बजेदेखि भरे 8 बजेसम्म हामीले लोडिङ गराइरहेको छौँ। र बिदाको दिनमा हिजो तपाईँले हेर्नुभयो भने हिजो मेरो गेट पास हुन्छ होइन, हिजो सरको 17वटा ट्र्याक्टर लोड भएको छ। ठिक छ, यति लामो समयसम्म यहाँहरूले मल वितरण गर्न पाउनु भएको थिएन। यहाँहरूलाई पनि अब बिदाकै समय भयो नि सदुपयोग गर्नुभएको छ, राम्रै छ। ठिक छ, हस्, धन्यवाद यहाँलाई कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो शत्रुघ्न शाह, प्रमुख साल ट्रेनिङ सप्तरीका हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको आधारलाई मान्ने हो भने मल दिनलाई सुरु गरिसकेको छ र मल किसानहरूले पाइरहेका छन् भन्ने कुरा हो। पर्याप्त मल जति आएको हो त्यो हामीले दामासही तरिकाले बाँडेका हौँ, त्यसमा हामीले अर्को कुनै राजनीतिक हामीले गरेका छैनौँ, त्यसमा कुनै जालझेल गरेका छैनौँ भन्ने उहाँको आशय थियो। यस पछाडि अब लागौँ अर्को रिपोर्टतर्फ। कैलालीको घोडाघोडी नगरपालिकामा एक निर्माण कम्पनीले मापदण्ड र सम्झौता विपरीत पुल निर्माण गरिरहेको पाइएको छ। नगरपालिकाको प्राविधिक सहितको टोलीले केही दिन पहिले गरेको अनुगमनबाट हालसम्म निर्माण गरेका संरचना मापदण्ड विपरीत रहेको पुष्टि भएको थियो। नगरपालिकाको वडा नम्बर 3 र 5 जोड्ने डोडा सरैया खोलामाथि निर्माणाधीन झोलुङ्गे पुल प्राविधिक इस्टिमेट विपरीत निर्माण भएको पाइएको हो। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको यो रिपोर्ट हेरौँ। आर्थिक वर्ष 2077-78 कैलालीको घोडाघोडी नगरपालिका र पार्वती निर्माण सेवा डडेलधुरा बीच 2 वर्षभित्रै पुल निर्माण सम्पन्न हुने गरी 72 लाख लागत अनुमानमा ठेक्का सम्झौता भएको थियो। तर हालसम्म पुल निर्माण सम्पन्न गर्नको सट्टा बनेका अधुरा संरचना समेत मापदण्ड विपरीत रहेको पाइएको छ। त्यस लगत्तै घोडाघोडी नगरपालिकाले निर्माण कम्पनीलाई ती संरचना भत्काई तत्काल निर्माण कार्य अघि बढाउन निर्देशन दिएको थियो। तर अहिले पुरानै संरचनामाथि थप निर्माण भइरहेको छ। भत्काउनु थियो, आज त तपाईँले टेरीमा बनाएर राखेछ, त्यो त राम्रो किन भइगयो? फेरि घुस खाएर हो कि के त्यो राम्रो बनाइदियो? फेरि अब त राम्रो भयो त्यही त बनाइरहनु लाग्यो होइन। मैले त त्यही दिन भने यो पैसा लगाइदिएपछि त्यही पुल बन्ने हो, पैसा नलाएपछि यो भत्कने हो। मौखिक निर्देशनले मात्रै नपुगेपछि नगरपालिकाले निर्माण कम्पनीसँग लिखित रूपमा मापदण्ड विपरीतका संरचना भत्काउने सम्झौता गरेको थियो। उक्त सम्झौता पत्रमा निर्माण कम्पनीका सञ्चालक नन्दसिंह जोरा आफैले हस्ताक्षर समेत गरेका छन्। तर उनले अहिले पनि सम्झौता विपरीत नै पुल निर्माण गरिरहेका छन्। त्यो अस्ति त वाडा छेज्यू भन्दै थिए यो भट्काएर फेरि अर्को बनाउने हो भनेर, कागज बनाछ, ठेकदारज्यू आउँछन्, फेरि यो भट्काएर फेरि अर्को बनाउँला भनेर कागज बनेछ। निर्माण कम्पनीले मापदण्ड अनुसार काम नगरेको दाबी गर्ने नगरपालिका पनि अहिले मौन बसिरहेको छ। पुरानै संरचनामाथि थप निर्माण भइरहँदा पनि अहिले नगर प्रशासन समेत उदासीन देखिएको छ। यद्यपि मापदण्ड विपरीतका संरचना तत्काल भत्काइने नगरपालिकाको दाबी छ। त्यो एडमिटमेन्टमा त्यस्तो समस्या केही पनि छैन। अहिले एडमिटमेन्टको काम सकाउनलाई चाहिँ हामीले अहिले ऱ्याम 3 नै युज गरेर अन्तिममा जब एडमिटमेन्ट सकिन्छ तब बल्ल त्यसलाई भत्काउने भन्ने त्यसलाई ठेकदारलाई आदेश दिएको छौँ हामीले। समयमा पुल निर्माण हुन नसक्दा स्थानीयहरूलाई आवत जावतमा निकै समस्या छ। अझ वर्षातको समयमा त खोलामा बाढी आउने भएकोले आवत जावत नै ठप्प हुने गरेको छ। अब यो वर्षातको समयसम्म आजसम्म भएको छैन होइन, लापरवाही ठेकेदारको लापरवाही छ। यहाँ अब सम्बन्धित निकायबाट अनुगमन अनुसन्धान पनि नहुँदो रहेछ, अब लापरवाही छ। अनुगमन अनुसन्धान हुनु पर्थ्यो। अब यहाँ जनप्रतिनिधिहरूले पनि के काम गरेका हुन् खासै अब काम गरे जस्तो लागेन। यहाँको जनताले धेरै असुविधा छ।
2 वर्षभित्रै पुल निर्माण सम्पन्न हुनुपर्नेमा नगरपालिकाले निर्माण कम्पनीलाई 1 वर्ष म्याद थप गरेको छ। केही समय पहिले मापदण्ड विपरीत रहेका संरचना भत्काउनु पर्ने भन्दै निर्देशन दिने नगरपालिका आफै अहिले भने मन देखेपछि स्थानीयहरू निर्माण कम्पनी र नगरपालिका बीच मिलेमत रहेको आशंका गर्न थालेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय पहलमान सिंह हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो पुल निर्माण लामो समयदेखि पहिलो कुरो त हुन सकेन, भए पनि मापदण्ड विपरीत भयो भन्ने कुरा भयो र त्यसलाई भत्काएर फेरि निर्माण गर्नुपर्ने भनिएकोमा फेरि त्यसलाई कुनै भत्काउने काम पनि भएन, नयाँ तरिकाले बनाउने कुरा नि भएन, त्यसैमा बनाउने कुरा बनाइयो भन्ने यहाँहरूको मुख्य गुनासो होइन त? पुलको लागि हजुर अब पुलको लागि हजुर के भन्नु, अब पुलको लागि भत्काउने त्यो नगरपालिकाबाट हाजिर आएर त्यो भत्काउने भन्दै थियो। हजुर अरू त्यो वस्तुको आएको थियो त्यो पनि भत्काउनुको लागि अहिलेसम्म यो के भने छैन भन्दै थियो। त्यो भत्काउनुको लागि सबै यो भत्काउनु भन्दै थियो। अहिले त्यो फेरि त्यो राम्रो भयो, किन भयो राम्रो? त्यही त भत्काउनु त अब हेर्नुहोस् न, यो ढोकाको बालु भक्काभक लगायो, हामी त्यो बालु अहिलेसम्म टोइलेटमा पनि प्रयोग गर्दैन। यो मापदण्ड विपरीत निर्माण भयो भनेको चाहिँ के, कसरी निर्माण भयो भनेर भन्न खोजेको? यो मापदण्ड विपरीत निर्माण भयो, गलत निर्माण भयो भनेर भनिएको छ नि, के भएर के कारणले बिग्रियो भनेर भनेको हो? त्यही त्यो पहिला बनाउनु थियो पनि त्यो भत्कायो, त्यो सब के भयो त्यो भत्कायो। अहिले फेरि त्यो पुल आयो, फेरि निरीक्षण गर्न फेरि त्यो भन्ने थियो, हाम्रै सामने भनेको थियो यो पुल भत्काउने हो, यो पुल बन्दैन, कहाँ बन्छ यस्तो, कहाँ हुन्छ यस्तो, पिलर पनि राम्रो छैन रहेछ, त्यो ढलाइ गरेको त्यो पनि पुरा डरार त्यो फाटेको थियो नि, पुरै त्यो ढलाइ गरेको त्यो त पुरै फाटेको थियो सबै। यता त यो हुँदैन भन्दै त्यो जेसिबी ल्याएर नगरपालिकाबाट जेसिबी ल्याएर त्यो सबै भत्काउने हो, फेरि सुरुदेखि यो बनाउनु पर्ने भन्दै थियो। फेरि आज हामीले त्यो सामु थियो, त्यो सुनेको पछि उसले के भयो, हामी त्यही फेरि भनिदियो यो यिनीहरूले पैसा खाइदिएपछि यसले सबै यो बन्छ, खुवाएन भनेपछि यो बन्दैन हामीले भन्छ। यो पछि उसले दिएको फेरि त्यही राम्रो भएको, फेरि त्यहीमा ढलाइदियो, फेरि बनायो, त्यो पिलर बनाइदियो, सबै बनायो, ढोँडेको बालु लगाएर बनाउँदै थियो। त्यो हामीले त्यही दियो। फेरि हामीले भन्छ के हो यस्तो ढोँडेको बालु किन बनाउँछ, हामी त यो बालु हाम्रो टोइलेटमा पनि प्रयोग गर्दैन, यिनीहरू त्यो पुलमा प्रयोग गर्छ। फेरि त्यो प्रयोग गरेपछि त्यो कति दिन चल्छ, त्यो त चल्दैन, त्यो त पुरा पाके हुन्छ त्यसमा। हस् पहलमान सिंहजी, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त। हस्, हामीसँग हुनुहुन्थ्यो स्थानीय पहलमान सिंह हुनुहुन्थ्यो, घोडागढी नगरपालिका कैलालीबाट हुनुहुन्थ्यो र हामीले उहाँसँग यो पुलको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आर्थिक वर्ष 2077-78 मा कैलालीको घोडागढी नगरपालिका र पार्वती निर्माण सेवा डडेलधुरा बीच 2 वर्षभित्रै पुल निर्माण सम्पन्न हुने गरी 72 लाख लागत अनुमानमा ठेक्का सम्झौता भएको थियो। तर हालसम्म पुल निर्माण सम्पन्न गर्नको सट्टा बनेका अधुरा संरचना समेत मापदण्ड विपरीत रहेको पाइएको छ। त्यस लगत्तै घोडागढी नगरपालिकाले निर्माण कम्पनीलाई ती संरचना भत्काई तत्काल निर्माण कार्य अगाडि बढाउन निर्देशन दिएको थियो। तर अहिले पुरानै संरचनामाथि थप निर्माण भइरहेको स्थानीयको भनाइ छ र मौखिक निर्देशनले मात्रै नपुगेपछि नगरपालिकाले निर्माण कम्पनीसँग लिखित रूपमा मापदण्ड विपरीतका संरचना भत्काउने सम्झौता गरेको थियो। हामीले यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जोडिनु भएको छ घोडागढी नगरपालिका कैलालीका इन्जिनियर सन्तोष चन्द, उहाँसँग हामी कुराकानी गर्छौँ। सन्तोषजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद सर, नमस्कार। हजुर, अब यो नियम विपरीत पुल निर्माण भयो भन्ने कुरा रह्यो। अब यो पुल मापदण्ड र सम्झौता विपरीत पुल निर्माण भइसकेपछि यसलाई भत्काएर फेरि बनाउने भनेर भनियो, तर सोही ठाउँमा सोही संरचनामाथि थप निर्माण भइरहेको छ भनेर स्थानीयले गुनासो गरेका छन्। तपाईँहरूको चाहिँ त्यतातिर ध्यान पुगेन, किन यहाँहरूलाई जानकारी छैन कि के छ? त्यही माथि गरेको होइन सर, त्यसमा झुलुङ्गेमा दुईटा एबुटमेन्टहरू हुन्छ, एउटा र्याम्प हुन्छ जो इन्क्लाइन पोर्सन हुन्छ नि सर, त्यो इन्क्लाइन पोर्सन भयो। अनि एबुटमेन्टहरूमा त्यस्तो समस्याहरू केही पनि छैन। समस्या भनेको र्याम्प
ऱ्याम्प चाहिँ अहिले तत्काल माथि एबुटमेन्टको काम गर्नलाई गाह्रो हुन्छ भनेर ऱ्याम्प नभत्काएको हो। अब एबुटमेन्ट के अरे माथि एबुटमेन्टको काम जब माथि पिल्लर खडाउने काम जब सकिन्छ अनि त्यो भत्काउन लाउँछौँ हामी त्यो त केही भन्नै सहमति भयो भनेको यसभन्दा अगाडि मापदण्ड विपरीतका संरचनाहरू पछि भत्काउन पनि मिल्ने गरी चाहिँ अहिले बन्दै गरेको कति मिल्छ कति भत्काउन मिल्ने गरी नै उ गरेको भनेको अहिले देखिँदा चाहिँ त्यो पुरानो संरचना देखियो तर त्यो बनिसक्दाखेरि पुरानो संरचना भत्काइन्छ त्यो चाहिँ फेरि जुन तपाईँहरूले जुन सम्झौता अनुसार थियो त्यही अनुसार बन्छ भन्ने कुरा हो। हजुर हजुर भनेको अहिलेलाई समस्या छैन त्यसो भए अहिले समस्या त छ ऱ्याममा समस्या हो। ऱ्याममा चाहिँ अब त्यो अरू काम गरिसकेपछि अन्तिममा भत्काउन मिल्ने भएकोले अब त्यो अहिले केही पनि गरेका छैनौँ त्यो। ठिक छ। अब समस्या अब छ भन्ने कुरा नि यहाँलाई जानकारी रहेछ, सुधारका लागि यहाँले प्रयास पनि गर्नुभएको रहेछ। तर यो कम्पनीले किन पटक पटक एउटै काममा यसरी फरक तरिकाले या गलत प्रयोग गरिरहेको रहेछ? यो चाहिँ के यहाँले के पाउनुभयो? हजुर त्यही त अब ठेक्काको हो। अब ठेकदार नै अब स्वयं आफै साइडमा बस्ने यताउता गर्ने भए अलिक यस्तो समस्या आउँथेन। ठेकदारले पनि अर्को कोही ठेकदारलाई जिम्मा दिएको भएर यो कारण आएको हो। अब आफू ठेकदार कहिले बिरामी भएर काट्नु जाने कहिले कता अब पेटीमा दिइसकेपछि अलिक गुणस्तरमा उनीहरूले पनि त्यस्तो ध्यान दिँदैन। त्यही हो समस्या भनेको, प्रमुख समस्या त्यही नै हो। जियोस् नगरपालिकाको तर्फबाट भन्दाखेरि आम जनतालाई के आश्वस्त पार्न सक्यो भने यहाँ समस्या देखिएको भए पनि पुल निर्माण भइसक्दा ती कमजोरीहरू हट्छन् है त? हजुर। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो घोडागढी नगरपालिका कैलालीका इन्जिनियर सन्तोष चन्द हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो नगरपालिकाले पुल निर्माणका लागि सम्झौता भए बमोजिम ठेकेदार कम्पनीले सही काम नगरेको भन्ने प्रसङ्गको रिपोर्ट हामीले प्रसारण गरेका हौँ। कार्यक्रम कल 24मा हामी छौँ र यस कार्यक्रममा हामी तपाईँसँगै सम्बन्धित तपाईँले भोगिरहनुभएका देखिरहनुभएका समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र आम सर्वसाधारणको समस्यामाथि केन्द्रित रहेर हामीले रिपोर्टहरू पनि तयार गरेका हुन्छौँ। त्यसमा सम्बन्धित निकायको जवाफ पनि हामी कार्यक्रममा खोज्छौँ र तपाईँले पनि कुनै समस्या भोगिरहनु भएको छ, देखिरहनु भएको छ, स्थानीय तहमा भएका विकृति विसङ्गति भ्रष्टाचारहरू छन् भने कार्यक्रममा यहाँहरूले हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660-112-424, त्यसै गरी एनसिएल नम्बर 98011572-424 र भाइबर नम्बर 9884-011-037मा हामीलाई कल गर्न सक्नुहुनेछ। स्क्रिनमा पनि यहाँहरूले यी नम्बरहरू देखिरहनु भएको छ। यी नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर तपाईँलाई भनेका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिसकेको छ र आज हामीले उठाएका विषयवस्तुहरूका सन्दर्भमा पनि हामीले सम्बन्धित व्यक्तिहरूबाट जवाब खोज्ने काम पनि गरेका छौँ। भोलिको कार्यक्रममा हामी भन्दा पनि यहाँहरूलाई यो पनि जानकारी गरौँ। अब हामी कार्यक्रम कल 24 हप्तामा 3 दिन मात्रै लिएर आउनेछौँ। सोमबार, मङ्गलबार र बिहिबार 3 दिन हामी कार्यक्रम कल 24 लिएर यहाँहरू बिच आउनेछौँ। अब अर्को कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।